आज का सभापतिजू, आज एउटा विशेष सन्दर्भ में बोधि श्रवण धर्म संघ को सन्दर्भ में प्रचलित एउटा अहिलेको स्थितिलाई हामीले कसरी बुझ्छौं भन्ने बारे में मलाई बोल्न बोलाइएको थियो र मैले यस पुस्तकलाई अध्ययन गरेर केही बोल्ने मात्रै कुरा राखेको थिएँ। म राजनीतिक कुरा पनि गर्दिन। सबभन्दा ठूलो कुरा, एकजना 10-12 वर्षको बालकले जंगलमा गएर ठूलो साधना गरेर नयाँ चेतना सिर्जना गरेर सबै मान्छे अनुहार फरक भए पनि, नाक चुच्चो र नेप्टो भए पनि सबै मान्छे बराबर हुन् भन्ने कुरा दिनुभयो उहाँले 12 वर्षको उमेरमा। त्यही चेतना लिँदै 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 उहाँले के देख्नुभयो भनेदेखि, हाम्रा धर्म फरक फरक भएको हुनाले, हाम्रा जातपात फरक भएको हुनाले, छुवा छुवा इत्यादि भएको हुनाले हाम्रो समाज बर्बाद भयो भन्ने कुरा उहाँले बुझ्नुभयो। र हाम्रो समाजलाई समानतातिर कताबाट लान सकिन्छ भन्दाखेरि उहाँले गौतम बुद्धलाई सम्झनुभयो। गौतम बुद्ध पनि उहाँ जस्तै जङ्गलमा गएर तपस्या गरेका थिए। धेरै दिन तपस्या गरेपछि मात्रै उनले एउटा अन्तिम निष्कर्ष निकालेका थिए, सबै मानिस बराबर हुन् र सबै मानिसलाई हामीले सही ढङ्गले अगाडि लान सकिन्छ भन्ने कुरा थियो। हाम्रो समाजमा अहिले सबैभन्दा समस्या भनेको के हो भने, पुरुष र महिला बिचको सम्बन्ध। कुनै पनि पुरुषलाई महिलाहरूले तपाईँ र हजुर भन्नुपर्ने, महिलाहरूले तँ भन्नुपर्ने, अहिलेको यो परिस्थितिलाई हामीले आफ्नो आमाहरूको सम्मान गर्नको लागि नाता अनुसार उमेर अनुसार आमाहरूलाई हजुर, पत्नीहरूलाई तिमीसम्म भन्न पनि नसक्ने स्थिति तँ भएको अवस्थालाई हामीले अवसरदेखि आफ्ना पत्नीहरूलाई तँ भन्ने छैनौँ भनेर हात उठाउनुहोस् त। खै सामन्तवाद अलिअलि घटेछ। आफ्नै श्रीमतीलाई हाम्रो पुरानो शास्त्रहरूमा तपाईँ नै भन्ने गरिएको छ, तर हामीले हेपेर महिलाहरूलाई हेपेर तँ भन्ने गरेका छौँ। तर अब बोमजनले त तपस्या गर्न जानुभयो, उहाँले बिहा पनि गर्नु भएन, अब श्रीमतीसँग कुरो गर्ने कुरा पनि भएन, उहाँले त समाजको लागि कुरा गर्न थाल्नुभयो। यो समाजलाई कसरी असल बनाउने हो, उहाँले त हामीले बोधि श्रवण धर्म सङ्घ भनेर यहाँ यो किताब देखिराखेका छौँ। यो बोधि, यो बोधि शब्द बुद्धसँगबाट आएको हो। बुद्धले सारा राज्य त्याग गरेर जङ्गलमा गएर उहाँले के कुरा निकाल्नु हो भन्दाखेरि, सबै मानिस बराबर हुन्, मानिसहरूमा भेदभाव गर्न हुँदैन भन्ने निष्कर्ष उहाँले निकाल्नु भएको हो। अब त्यो गौतम बुद्धको विचार अहिले संसारव्यापी रूपमा सबभन्दा माथि छ, सबै धर्मभन्दा माथि छ। र गौतम बुद्धले जसरी लुगा लगाउनुहुन्थ्यो, उहाँले पनि अस्ति लुगा लगाउनु भएको छ, जङ्गलमा जानुभएको छ, तपस्या गर्नुभएको छ, सानै उमेरदेखि उहाँले नयाँ चेतना ल्याउनु भयो। हामी मानिसहरू सबै बराबर हौँ है, कुनै जातपातले हामी तलमाथि होइनौँ है, सबैले सबैलाई समान मन मर्यादा गर्नुपर्छ है भन्ने कुराउनु सिकाउनुको लागि नै उहाँले मैत्री धर्म पुस्तक भन्ने यस्तो ग्रन्थ निकाल्नुभयो। मैत्री, मित्रता, हार्दिकता, आत्मीयता, सद्भाव, दाजुभाइ दिदीबहिनी जस्तो माया, उहाँले त्यो कुरा देखाउनु भएको हो। अब यहाँ आएर भाषण गर्ने साथीहरूले संसदमा के गर्नुभएको छ भन्ने कुरा त हामीले उतै सुन्नुपर्ने थियो। यतिका साथीहरूको दिदीबहिनीहरूको घरको कत्रो काम होला, यो अप्ठ्यारो स्थिति भएको हुनाले मैले अलिकति यसो चर्कै स्वरले भन्न खोजेँ, म गौतम बुद्धलाई मान्छु, म मैत्री धर्म पुस्तकका सम्बोधि धर्मसँगका यी मानिसलाई म मान्छु, यिनले हामीलाई त्यति सानो समयदेखि तपस्या गरेर हामीलाई एउटा नयाँ दृष्टि दिए, अब हामीले जातपात छुवाछुत भनेर यसरी गर्नु मिल्दैन है भने, गौतम बुद्ध छेत्री थिए, छेत्री भए पनि बाहुनहरूसँग सँगै खान्थे नि त। त्यसो भएर अहिलेको समस्या भनेको महिला र पुरुषहरूमा समान मर्यादा र जातपातको दृष्टिकोणले सबैप्रति समान मर्यादा र सबैको लागि आधुनिक व्यावसायिक शिक्षा, पूर्वीय ज्ञान, बुद्धको ज्ञान पनि चाहियो, पूर्वीय ज्ञान पनि चाहियो र भविष्यमा जानको लागि लोकतान्त्रिक भावना पनि हामीमा चाहियो। यो तपस्या गरेको अर्थ के हो भने,
हाम्रो बीचमा मानवीय मर्यादा फरक फरक छ, जाति जातिमा फरक फरक छ। ती सबैलाई समानतामा ल्याउनको लागि मैले पहिले दिएको नारा थियो जय मानवता, मानव मात्रै जय होस्, अरू सबै चाहिँ जातपातको कुरा होइन भन्ने कुरा। त्यसैले यो किताब तपाईँहरूको अगाडि आएको छ, यसले राम्रोसँग उहाँका जीवनका कुराहरू, चिन्तनहरू, ध्येयहरू, समाज कस्तो बनाउनुपर्छ, दिदीबहिनी दाजुभाइ आमाहरूसँग कस्तो सम्बन्ध राख्नुपर्छ र यो देशलाई प्रगतिमा अगाडि लान कसरी जान सकिन्छ भन्ने बारेमा केही सुझाव दिनुभएको छ। तर उहाँले सांस्कृतिक, धार्मिक र हाम्रो जीवनसँग सम्बन्धित कुरा राख्ने बारेमा, हामीलाई एउटा ज्ञानतिर जाने बारेमा, हामीलाई लोभ लालच नगरेर त्यागद्वारा समाजलाई निर्माण गर्ने दिशातिर उहाँले प्रेरणा दिनुभएको हुनाले सबैले यो पुस्तक पनि पढौँ, उहाँलाई गहिरोसँग बुझौँ र हामीले सबैलाई सम्मान गरौँ, माया गरौँ र सबैले अगाडि उन्नति गरेर अगाडि जाने र कसैले कसैलाई पनि गाली गर्न नपर्ने समाज बन्न सकोस्, त्यस्तो समाजको लागि यो सन्देश तपाईँ हामीले पढौँ र यसअनुसार अगाडि बढौँ। मलाई यहाँ बोल्न दिनुभएकोमा धेरै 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 धन्यवाद।